नमस्कार, रातोपाटी विशेष बुलेटिनमा स्वागत छ। म दिपा दाहाल। हेरौँ आजका मुख्य समाचारहरू। आसन्न निर्वाचनमा मतदान भएको 3-5 दिनभित्र सबै क्षेत्रको मतगणना सम्पन्न गर्ने आयोगको लक्ष्य। मङ्सिर 20 गतेसम्म मतगणनाको सम्पूर्ण प्रक्रिया पूरा गरेर राष्ट्रपतिलाई प्रतिवेदन बुझाउने तयारी। मङ्सिर 4 गते मतदान सकिए लगत्तै सुरक्षाकर्मीको सहयोगमा मतपेटिका सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाइने आयोगद्वारा जानकारी। जुन ठाउँमा उम्मेद्वारको मनोनयन गरिएको थियो सोही कार्यालयमा मतगणना हुने आयोगका सहप्रवक्ता ऋषिराम भूषालको भनाई। आसन्न निर्वाचनबाट देशलाई सबै क्षेत्रमा आत्मनिर्भर बनाउने नेतृत्वको चयन गर्नुपर्ने राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको भनाई। विश्वले नेपालको नाम लिन सक्ने गरेको क्षमतावान नेतृत्वलाई जिताउनु पर्नेमा जोड। बिहिबार राति 12 बजेदेखि स्थिर समय लागू भएसँगै निर्वाचन सम्बन्धी प्रचार प्रसार लगायतका कार्य नगर्न आएको आदेश। मौन अवधिको उल्लङ्घन गरेमा 25,000 रुपियाँसम्म जरिवाना तथा उम्मेदवारी नै खारेजी गर्न सकिने आयोगको व्यवस्था। आचार संहिता उल्लङ्घन गर्नेलाई स्थलगत रूपमा कारवाही एवं जरिवाना समेत गरिने जानकारी। आचार संहिताको उल्लङ्घन गर्दै छिटफुट रूपमा मौन अवधिमा पनि उम्मेद्वारहरूद्वारा मत माग्ने काम जारी। राप्रपाबाट दोलखाका प्रतिनिधि सभा उम्मेद्वार विजय खड्का आफैले मागे सामाजिक सञ्जाल मार्फत मत। बिहिबार मध्यराति राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को कार्यालयमा तोडफोड। निर्वाचनलाई स्वच्छ, विश्वसनीय र भयरहित बनाउन सरकारसँग पार्टीको माग। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरक्षामा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा मुख्य चुनौती बन्दै। निर्वाचन बिथोल्न खोज्ने माथि बल प्रयोग गर्ने प्रहरी प्रशासनको चेतावनी। स्थिर समय लागू भएसँगै छिटफुट बाहेक निर्वाचनसँग सम्बन्धित कार्य ठप्प। निर्वाचन प्रक्रियामा सघाउनका लागि 2 दिन सार्वजनिक बिदा दिन निजी प्रतिष्ठान तथा उद्योगलाई सरकारको आग्रह। वर्षाको छिपरमाई गाउँपालिकाका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई निर्वाचन आयोगद्वारा स्पष्टीकरण माग। निर्वाचन आचार संहिता विपरीत शिक्षक नियुक्ति गरेको विषयमा परेको उजुरीका आधारमा 24 घण्टाभित्र जवाफ पेश गर्न निर्देशन। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 7,000 भन्दा बढी पर्यवेक्षकद्वारा पर्यवेक्षण हुँदै। पर्यवेक्षणका लागि 44 स्वदेशी संस्थाबाट 7,207 र 2 अन्तर्राष्ट्रिय संस्थाबाट 12 जना पर्यवेक्षकले अनुमति लिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। बिहिबार मध्यरातिबाट आम निर्वाचनका लागि मदिरा बिक्री वितरण ओसार पसार तथा सेवनमा रोक। उक्त निर्णय कार्यान्वयन गर्न 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखलाई आयोगको निर्देशन। निर्वाचन बिथोल्ने मनसायका साथ उपत्यकाको विभिन्न स्थानमा शङ्कास्पद वस्तु फेला। ललितपुर स्थित जावलाखेलमा रहेको सत्ता गठबन्धनको सम्पर्क कार्यालय अगाडि काठमाडौँको बुढानीलकण्ठ र हाडेगाउँ स्थित फेला परेको शङ्कास्पद वस्तु डिस्पोज गरिएको प्रहरीद्वारा जानकारी। चुनावका लागि शुक्रबारसम्ममा करिब 6 लाख यात्रुहरूले उपत्यका छाडेको यातायात व्यवसायी राष्ट्रिय महासङ्घद्वारा जानकारी। चुनावकै लागि विभिन्न पार्टीहरूले र व्यक्तिगत खर्चमा समेत गाडी रिजर्भ गरेर मतदाताहरूलाई जिल्ला फर्कने क्रम जारी। आजको रातोपाटी विशेष बुलेटिन यही सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।